गइरहेछ। तर यो के सम्झनु छ? मेरा मस्तिष्कका तारहरूले झन्झना उठाए। त्यहाँ कुनै रूप थिएन, वस्तु आकार थिएन, एक त्रासको भावना बाहेक अरू त्यहाँ केही थिएन। बरु शून्य थियो। मैले देखेँ एउटा हात्ती बाँधेको ठुलो घर देखेँ। के म जुँदो छु? मलाई मेरो नाम याद हो। नाम मेरो नाम त रघुवीर सिंह पो रहेछ। अरे किन तर्सेको तिमीले? तिम्रो नाम याद भयो मलाई अब। तिमी त्यही रघुवीर सिंह हौ जसलाई मैले चिनेको थिएँ। तिम्रो स्वरको गुन्जन र ध्वनि पनि उस्तै छ, अनुहारको आकृति पनि उस्तै। सायद तिमीले मलाई पनि चिन्लौ। म स्कुलको मास्टर थिएँ, श्रीकान्त। तपाईँ श्रीकान्त मास्टर साहेब? मास्टर साहेब तपाईँ? मास्टर साहेब म को त त्यसो भए? म ज्वाला हो, म ज्वाला। मलाई अब सम्झना भयो, म ज्वाला नै हो। मलाई भर्खर याद आउँदैछ मलाई किन डर लाग्छ भने। रघुवीर, तिमी हत्यारा। रघुवीर, तिमी यहाँ कहिलेदेखि छौ? बस यति याद छ, एउटा नोकर हो, त्यही घरको नोकर। त्यति नै बेला मेरो टाउको भित्र एउटा चिसो गोली जस्तो। अनि मलाई याद छैन, सुत्ता एक्लै थिएँ, अहिले यहाँ तिमीहरू
त्यसो भए तिमी पनि मार्यौ। रघुवीर, तिमीलाई याद छ तिमीले मेरो मुखमा रुमाल गोच्यौ अनि त्यसपछि बन्चरोले मेरो खप्परमा हान्यौ। मैले कति हात जोडेको थिएँ तिमीसँग। कति माया लाग्दो आवाजमा मेरा बच्चाहरूलाई भेट्न देऊ भनेकी थिएँ। तिमीले मेरो एक सुनेनौ। तिमी त निर्दयी हौ। म शत्रुघ्न रघुवीर नै म शत्रुघ्न। अहिले सम्झेर भयो मलाई। तिमीले मलाई बिना छुट्टी मार्यो। मेरो के कस्तो थियो कि मलाई मार्यो। आज मैले बिउजनुभन्दा पहिले केही सम्झेको थिएँ। केही जरुर घट्यो। आज त्यस घरमा ठुलो घटना घटेको छ। मलाई पनि त्यस्तै लाग्छ। सायद मालिक साहब आउँदै। विपिन बाबू साहेब। विपिन बाबू जसले मलाई बिहे गरेर फकाई फुलाई उसको घर लग्यो अनि एक दुई छोराछोरीकी आमा हुने बित्तिकै त्यसको नामै नल्याउ रघुवीर। त्यसको त अनुहार सम्झ्यो भने पनि मेरो सर्वाङ्ग जल्छ। त्यो आयो भने म पनि बदलालिन्छु। त्यसैले हो तपाईँलाई माथा लगाएको। रुपैयाँ दिन्छु। त्यसको मन पर्ने अर्कै आइमै थियो। त्यो आइमा आएपछि तपाईँले नमाथि सुख भयो। त्यसैले तपाईँ माथि र त्यसै रात तपाईँका बच्चाहरू उनीहरू पनि सायद यतै गर्थे। के भन्यो? रवि र समा पनि मारिए। मेरा बच्चाहरू मारिए। म के सुन्दैछु यहाँ? हे भगवान! मेरा बच्चाहरू मारिए। तिनीहरूलाई मार्दैन। एउटा मालिकको आदेशले यो कसको हत्या गरेन? मास्टर साहेब, तपाईँले वैद्यलाई भाडाको हुनाले साँचो कुरा भने उबाडेको हुनाले तपाईँको ज्यान भयो। तपाईँलाई माने पनि म यो छुरीले रोपेर। त्यस रात तपाईँ आफ्नो लम्बको अगाडि किताब पढिरहन्छ। म छटक छुरी झिकेर तपाईँको पछाडिबाट आएर पिठीमा वार गरेँ। तपाईँको ढाडबाट रगतका फोहराहरू छुटिरहेको थियो। मैले अनि तपाईँलाई उठाएर त्यही गाडी दिएँ। तपाईँका पक्षमा रहेका हजारौं किसानहरू ज्यानखानामा अझै पनि फुइरहेका। तिनीहरूलाई जेल हाल्नलाई दबाइदिएको होइन। त्यसमा तिमीलाई थाहा थिएन कि यो अपराध हो? मेरा दुवै छोराछोरी मारिए। यस्तासम्म पनि कुरा गर्नु मास्टर साहेब। मेरा बच्चाहरूको हत्या गर्ने यो पापी यसले मलाई मार्यो। मेरा बच्चाहरूलाई किन मार्यो? कि मार्यो भनेर कसैलाई सुख दिन सक्दैनथ्यो? महादुष्ट महापापी। तेरो त अनुहार हेर्नु पनि पाप लाग्छ। कसरी सक्नु मैले मेरा
बियोमा आउट राजियो के मेरो इच्छाले भएको थियो त्यो सब के मलाई माया लागेर मलाई हत्या गर्दाखेरि तपाईँ जस्तो सुन्दर सुशील पतिव्रता नारीलाई मैले मार्ने आँटसम्म कसरी गर्थे तर त्यस रात तपाईँलाई मार्ने आदेश आयो मैले पत्याइन आश्चर्यचकित भयो मैले पहिलो पटक म किन हत्या गर्दैछु भनेर प्रश्न गरेँ तर विपिन बाबुको बन्दुक मेरो छातीमा मेरो त्यति नै बेला मिति पुगिसकेको थियो त्यसैले मैले कम्मर कसेँ तपाईँ आफ्नो बिस्तारामा सुतिरहनु भएको थियो बन्चरो कान चिर्ने बन्चरो ल्याएर उठाएर तपाईँमाथि कस्तो भयवीर त्रस्त अनुहार थियो त तपाईँको तपाईँका ती दुवै आँखा बाहिर निस्केर टुलु टुलु मलाई हेरिरहेका क्रूर अनुहार थियो त्यो जसले यो दृश्य सजिलै हेरिरहेको कति आँट चाहिन्थ्यो तपाईँलाई मार्न कति हिम्मत चाहिन्थ्यो तपाईँलाई मार्न यो हात अहिले किन झर्दैन भइहाल्यो छाडै कुराहरू हत्यारा तिमी होइन तिमीले त हत्या गर्ने आदेश पायो पालना गर्यो रघुवीर तिमी त एक इमान्दार नोकर थियो उठ मास्टर साहेब म अपराधी नै हो डर्नुहोस् भाइ साहब यस रात मैले तपाईँका बच्चाहरूको पनि हत्या उनीहरू कस्तो कङ्कलासहरूले रोइरहेका थिए पापा पापा चिच्याइरहेका थिए कस्तो भाउ जसले यो आफ्नो सन्तान मारेको दृश्य सहजै हेरिरहेको छ उसको आँखामा एक मायाको झल्को समेत उठाए त्यस रात म रोएँ पैसा म रोएर ढुङ्गनी म उनीहरूको हत्या गरेर आफ्नो कोठामा आएँ मैले कसरी आफ्नो आत्मालाई थिच्नु पर्यो कसरी आँखाको आँसुलाई गुटुक्क पिएर जल्लादको काम गर्नु पर्यो त्यस दिनदेखि म पागल त्यस दिनदेखि विपिन बाबुले मलाई जसलाई मार भन्थे म सजिलैसँग मारिदिन्थेँ जसको हत्या गर भन्थ्यो म सजिलैसँग हत्या गरिदिन्थेँ एउटा पागल तपाईँ पनि मारिनु भयो भन्न सायद बिना मलाई मार्नु आडल पायो पालना गर्यो मलाई त्यसमा कुनै अपसोच छैन बरु अघि तिमीले भने चाहिँ मैले न ती किसानहरूलाई विपिन बाबुको विद्रोहमा उभारेको थिएँ न त विपिन बाबुसँग मेरो कुनै सम्बन्ध नै थियो हो बरु बराबर गरजमा भन्ने गर्थे अन्याय अत्याचार सहनुहुन्न सहने बानी बसाल्न पनि हुन्न हो बराबर ती सर्वसाधारण किसानहरूलाई भन्ने गर्थे सिकाउँथे मद्दत गर्थे औषधि बाँड्थे यही त विष भयो विपिन बाबुलाई के तपाईँले गाउँमा विद्यालय खोलेको त्यसलाई मन परेको के गाउँमा विद्यार्थीहरू पढेको उसलाई मन परेको थियो तपाईँको नाम चाहिँ लेखेर आएको थियो थाहा छ गोमन सर्प जो कोही त्यसको विरुद्धमा यति शिर उठाउँथे त्यसको शिर काट्नलाई त्यो तम्सिहाल्थ्यो त्यसैले मलाई खटायो मलाई थाहा थियो तपाईँ बिछट्टै असम मान्छे तर म बाध्यताको भुमरीमा फसिसकेँ यदि मैले तपाईँलाई नमारेको खड्डामाथि मलाई मारिदिन्थ्यो बच्चाहरू चाहिँ आखिर के बिगारेका थिए साना कलिला बच्चाहरूलाई हातमा अट्ने बच्चाहरूलाई
कसरी मार्यो दाइ चलो भाइ साहब कस्ता पापीहरू रघुवीर फेरि किन मार्यो दाइले मलाई किन मार्यो मलाई किन मार्यो यो ढुसीलाई त्यति पनि थाहा छ कसरी मेरा त्यो फुल जस्ता बच्चा कल्पेर मर्यो होला नि रघुवीर म त सोच्न पनि सक्दिनँ और नकल्पनुहोस् हाम्रो त धरतीको कथा धरतीमा नै टुङ्गिसक्यो हामी त्यहाँ छँदै छैनौँ त्यो अस्तित्व हाम्रो हुँदै होइन हामी त बरु त्यही हौ बरु आश्चर्य यो छ आज हामी सब सम्झनालाई बिउजेका छौँ वा जिउँदा भए जस्तो तिमीहरूले कहा हामी सब पुरानो अस्तित्वमा किन आयौँ भनेर यही दुःख सुन्नलाई मास्टर साहेब मेरा बच्चाहरू मारेको कथा सुन्नलाई बिचरा त्यो बच्चा जिउँदा मात्र भइदिएका भए मैले यो कथा बेला सुनाउने तर म के गरौँ मास्टर साहेब हरेक रातले यही कुराले मेरो छाती पुरिरहन्छ पश्चाताप बदला लिन्छु के कुरा गर्छ रघुवीर बदलाको के फर्कन सक्छौ कि विदेश धरतीमा हामी त यसै ठाउँमा यसै गरिरहन बाध्य छौँ बरु नपिउन्थ्योको भए अघि जसरी थियौँ स्मृतिहीन स्पन्दहीन शून्यतामाले तिमीको किन चाहियो तपाईँहरूलाई म जोसुकै हो बरु मलाई भन्नुहोस् यस ठाउँमा बस्ने कुनै होटल सोटल छैन होटल किन पाख्न पनि ओ दिदी तपाईँ भन्नुहोस् यहाँ कुनै होटल छैन तपाईँ यहाँ भर्खरै आउँदै हुनुहुन्छ ओ आउँदैछु बरु मलाई हतार छ भनिदिनु न यहाँ फेरि होटेल सोटेल छैन यत्रो ठुलो सहरमा जहाँ एउटा होटल पनि छैन कस्तो सहर हो यो के रहनु भयो तपाईँ त्यसै हिँडेर किन जिस्काउनुहुन्छ म मोटरमा आएकी भनेपछि बुढेर आउनुभयो हामी सब मुर्दा हो नि मुर्दा मुर्दा कस्तो ठट्टा गर्ने तपाईँहरू मलाई ठट्टा सट्टा मन पर्दैन सुनाइदिएकी छु दिदी भन्नुहोस् न यहाँ कहाँ छ होटल त्यो लकेट्दै आइरहेछ मलाई कसरी लखर्दै आइरहेछ हजुरलाई जसले भने तपाईँलाई के को चासो त्यसले मलाई भेट्यो भने नमारी छाड्दैन बरु तपाईँलाई त्यस्तै अप्ठ्यारो छ भने नभन्नुहोस् म आफै खोज्न जान्छु होटल भन्नुहोस् तपाईँलाई कसरी लखर्दैछ तपाईँले गर्नु भएन त्यस व्यक्तिको नाम पनि बताउनु भएन अब साँचो कुरा सुन्नु तपाईँ मरिसक्नु भयो कुनै दुर्घटनामा वा कसैले हजुरलाई हत्या गरे थाहा पाउनु भयो यहाँ किन होटल रहन्छ भन्ने कुरा यो त मृतकहरू बस्ने लोक हो कहाँबाट हुन्छ यहाँ होटल के भन्नु हो म मरिसकेँ म मर्नै सक्दिनँ म कसरी मर्न सक्छु त्यही मार्छ भनेर
हात्तीले कुल्चाएर मार्छु भन्थ्यो। हात्ती के तपाईँको घरमा हात्ती थियो? के जमिनदार र त्यसको घरमा हात्ती हुँदैन? के सोध्या होला? मलाई बल्ल तपाईँको अनुहार याद आयो। तपाईँ कृष्ण रानी होइन? विपिन बाबुकी जहान? हो त, के भयो? अनि मलाई चिन्नु भएन? म रघुवीर सिंह। तिमी रघुवीर सिंह? तिमी त सर्पले टोकेर मरिसकेका थियौ। तिमीलाई जलाएको देखा थिएँ मैले। हो, म त्यही रघुवीर सिंह। अनि उहाँ ज्वालामय छ। तपाईँभन्दा पहिले कि विपिन बाबुकी जहान? ओ, मैले चिने अहिले। तस्बिरमा देखेकी थिएँ मैले। साँच्चै के म? हो तपाईँ त्यस धरतीमा हुनुहुन्न। म पत्याउनै सक्दिनँ। म कसरी मर्न सक्छु? मलाई त्यसले कसरी मार्न सक्छ? म तिम्रो जस्तो नै छु। म बोल्न सक्छु, म हिँड्न सक्छु। तपाईँ मोटरमा आउनुभएको? के तपाईँले त्यो मोटरको ड्राइभरलाई चिन्नु भएको थियो? यदि त्यो ड्राइभर पहिले नै मिलेको रहेछ भने के मोटर कतै रोकिएन? रोक्या थियो। रोकेको थियो। त्यसो भए तपाईँलाई त्यो ड्राइभरले कतै मारेर मिल्काइदियो या नदीमा फ्यालिदियो। त्यसपछि तपाईँलाई यहाँ आएको भान भयो। विपिन बाबुको चाल म बुझ्दछु। त्यसो भए म मरे मोटरमा? म यहाँ आएको होइन? तपाईँ यहाँ आएको भान भयो। नरो बहिनी, त्यसले पहिला मलाई मार्यो, त्यसपछि मेरा बच्चाहरूलाई मार्यो, अनि त्यसै गरी तिमीलाई मार्यो। त्यसले तिमीलाई मार्यो बहिनी, त्यसले सबैलाई मार्छ। त्यसो भए म मरे? मेरो केही जोड चल्दैन। म मरे? म मर्दिनँ बाबा, म मर्दिनँ। हो नहर बनाउनुहोस् हजुर। मैले त्यसले मार्छ भन्ने बित्तिकै कस्तो चलाकी गरेँ भाइ कि मैले थाहा पाएँ थिएँ दिदी तपाईँलाई त्यसले मारेको कुरा। त्यसै बखतदेखि म सतर्क भएँ। अर्की आइमै नपाउन्जेल मलाई माया गर्यो भनेको जस्तै राखे पनि, तर जब अर्की आइमै पायो मलाई गाली गर्न चुट्न पिट्न गर्न थाल्यो। मेरो सानो छोरालाई पनि सर्पले टोक्यो भनेर मारेर मिल्काइदियो। त्यसपछि म झस्केँ। एउटी बुढी रूपनीले भाग्ने सल्लाह दिए, नत्र म त्यसै बखत मारिन्थेँ। स्वास्नी मान्छे फेरि फेरि ल्याउने बानी उसको रहेछ। एउटीलाई मार्यो, अर्कीलाई ल्यायो। म कस्तो चलाकी गरेँ बा? म कसरी मर्न सक्छु? त्यसको पहिलो शिकार म भएँ, अनि दोस्रो शिकार तिमीलाई बनाएँ। अब तेस्रो शिकार अर्की कुनै होली। पहिला त मलाई लगाएर त्यसले सबैलाई मार्न लगायो। पछि त मैलाई पो मारिदियो। मेरो अगाडि भएको भयो अहिले। कृष्ण रानी, तपाईँलाई मर्न मन थिएन? मर्न मन कसलाई लाग्छ? धरतीको त्यो न्यानो घाम छाड्न मन कसलाई लाग्छ? तपाईँ मारिनु भयो, कसैको जालमा पऱ्यो। म मर्दिनँ बाबा, म मर्दिनँ। म त्यस दुष्टको हातबाट मर्दिनँ। म मर्दिनँ बाबा, म मर्दिनँ। त्यो बुढो हात्ती अझ जिउँदो छ। हामी
जहाँ मरिसक्यौँ त्यो बुढो हात्ती अझ जिउँदो छ। हात्ती जिउँदैछ। त्यो हात्ती नमरुन्जेल त्यो मर्दैन, त्यसको अत्याचार मर्दैन। कोही यतै आइरहेछ फेरि। को त्यो? छाडकाट्ने त उही जस्तो छ। उही भए कसरी बस्नु यहाँ? सरकारले उही जस्तो यतै आइरहेछ। तेरो मुराद पुग्ने भयो। आउस्। विपिन बाबु। विपिन बाबु, त्यो यहाँ आयो भने हामी कसरी बस्नु अब? त्यसको त मुख पनि हेर्न सक्दिनँ म। कहाँ भागौँ म अब? मेरो खुट्टा के भयो? मैले हिँड्न बिर्सेँ। आइपुग्यो यतै। लो आयो। धेरै दिनपछि आज तपाईँको दर्शन पाएँ। स्वागत छ यस मृत्युलोकमा, स्वागत छ। साँच्चै विपिनै बाबु रहेछ नि? के ठाउँ हो? यहाँ कसरी आए? अनि तिमीहरूको? तपाईँले हामीलाई चिन्नु भएन? तपाईँले हामीलाई चिन्नु भएन? यो शत्रुघ्न, तपाईँको नक्कर कृष्ण रानी, जनवैसा श्रीकान्त, अनि मलाई पनि चिन्नु भएन? म रघुवीर सिंह, तपाईँको अनन्य भक्त सेवक। अनि कृष्ण तिमी यहाँ कसरी आए? जसरी हजुर आइपुग्नु भयो। मरेको मान्छे कसरी आउँछ? कृष्ण त मरिसके। म मरिसके। तपाईँ यहाँ फेरि किन आउनुभएको? यहाँ पनि हामीलाई दुःख दिन नछाड्ने? यहाँ पनि पछ्याउँदै आएको हामीलाई? यस्तासँग पनि मुख लाग्नु बहिनी? म त मुखै हेर्दिनँ। मेरा बच्चाहरूसम्म हत्या गराउने राक्षस। को? छला? तिमीलाई शरम लाग्दैन राक्षस भन्न? अन्त तिम्रो लोग्ने पो? यस्ता लोग्ने जसले आफूले जन्माएको सन्तानलाई सन्तान भनेन सबलाई मार्न लगायो। अझ साँच्ची भएर लोग्ने भने त बोल्ने लाज छैन लोग्ने भनाउ न। रघुवीर, तिमी के हेरेर बस्यौ? तँलाई त तपाईँको पुरानो बानी असर गएको। तपाईँको यहाँ केही खटनपटन चल्नु आदेश त झन् परको कुरा। तपाईँ हामी सब बराबर हेर्नु, सब मुर्दा। मुर्दा? मुर्दा। कतै मैले त्यो पिकको सिसी त पिइनँ। मलाई शङ्का लाग्यो। त्यो बुढियाले गल्तीले मलाई पिसको सिसी पिलाइदिन्छ। त्यसो भए तपाईँ गल्तीले मर्नुभयो। कोही गल्तीले मर्छन्, कसैलाई मार्न लगाइन्छ। हजुरले हामी सबलाई मार्न लगाउनु, आफू गल्तीले मर्नुभयो। तर फरक केही छैन, मृत्यु त दुवै एकै हो। कहाँ एको मृत्यु? यसले गरेको हत्या, हिंसा, अत्याचार एक एक पैसाले यहाँ तिर्नुपर्छ। म सच्चै
बिचरी मेरी कान्छी मेरी चञ्चला के गर्दै तपाईँ किन भजिरहेको होली नुकमलङ गरिरहेको होली छाती पिटी पिटी रोइरहेको होली थाहा पाउनुभयो कृष्ण तिमी धेरै नभन तिमीलाई चाहे भने मैले अहिले पनि जेसुकै गर्न सक्छु बुझ्यौ के गर्न सक्नुहुन्छ तपाईँ यहाँ आएर यतिकालाई मारेर चित्त बुझेर खै मेरा ती छोराछोरी तिनीहरूको कलेजो खाएर अझै दिन पहिला छैन तपाईँको कति कराउँछ यो आइमाई कति कराउँछ तिमीसँग को बोलेको तिमीलाई मैले उहिले बिर्सिसकेँ लगोबी के आदेश शत्रुको पनि होइन मास्टर साहब म साँच्चै भनेरै यस ठाउँमा आएको हो अचम्म अब म के गर्नु? केही गर्नु तपाईँ यहाँ आरामले बस्न सक्नुहुन्छ बरु के भने पृथ्वीमा जस्तो ठुलो घर पाउनु न शासन गर्नलाई नै यहाँ रैती दुनियाँ पाउनु बरु के भने हामी छौँ तपाईँलाई छोरी मैले गरेको हत्या हिंसा एक एकको हिसाब हामीलाई थाहा छ तैँले मारेका एक एक मान्छे तेरो आँखा अगाडि घुमिरहन सक्छ र चाहेको बेलामा तेरो मुखमा थुक्न सक्छ सुन्नुभयो मास्टर साहब मेरो घरको नोकर भएर मसँग यसरी बोल्न जान्दैन कुरा अगाडि किन बढाउने यस्तालाई त हामीले मुखमा थुक्न पनि घिनाउनु पर्छ छि छोड्नुहोस् मास्टर साहेब छोड्नुहोस् आज योसँग म बदला लिएरै छोड्छु होइन के को बदला लिन्छ छुची तैँले यत्रो जनालाई मार्न लगाएको बदला यत्रो हत्या हिंसा गर्न लगाएको बदला पुलिसको बदला आइज हामी त मरि नै सक्यौँ के मार्छन् यो मरि मलाई यस्ता पीडित पशुसँग मास्टर साहब मेरो हातबाट चल्दैन यो के भयो अब तिम्रो मुख पनि चल्दैन तिमी पत्थर हुँदैछौ त पत्थर भइसक्यो अब हामी तेरो मुखमा थुक्न सक्छौँ हामी सब पत्थर हुन्छौँ शिलाखण्ड हुन्छौँ स्मृतिहीन स्पन्दहीन अस्तित्वहीन मैले यसको मुखमा थुकिसकेँ अब मलाई पत्थर भए पनि केही छैन